Guys, I don't know if tapere mero previous video hernu bhayo ki bhayena. Hernu bhayena ni hernu hola yo video herepachi chus. Mero previous video ma I've shared about my experience and kati dherai kura jun chai ma jahile pani sahera ra lukaera basirahe thiye kinki malai jahile pani you know अरू मान्छेहरूले त्यही इन्डस्ट्रीको मान्छेहरू होस् कि ठुलो मान्छेहरूले यो कुराहरू सेयर नगर्नु भन्नुभएको थियो बिकज इभन उहाँहरूलाई थाहा छ यो कुरा नराम्रो हो मलाई नराम्रो भएको हो थाहा हुँदा हुँदा पनि तर मेरो करियरमा धब्बा लाग्ला मैले मुभीमा काम नपाउला त्यस्तो अनि केटी मान्छे हो केटी मान्छे भएपछि यस्तो कुराहरू केटालाई भए पनि केटी मान्छेमा झन् अलि बढी असर पर्छ यस्तो कुरा नबोल भनेर मलाई धेरैजनाले भन्नुभएको थियो अनि त्यो कुरा मैले जहिले पनि हुन्न मलाई चित्तै बुझ्दैन मनैदेखि चित्त बुझ्दैन तर त्यही पनि चुप लाएर सहेर बस्या थिएँ म अनि एक वर्ष काट्यो दुई वर्ष काट्यो अहिले म इन्डस्ट्रीमा भएको 5 इयर्स भइसक्यो होइन बट स्टिल के भयो भने त्यो सिचुएसनमा म मात्रै भएको छु होइन मैले भोग्या छु मैले देखाएको छु कि मेरो ठाउँमा इफ तपाईँहरू या कोही हुन्थ्यो भने मेरो ठाउँमा हुनुहुन्थ्यो भने के थाहा तपाईँहरूले त्यो त्यति बेलै के गर्नुहुन्थ्यो होला तर म त्यति बेला बच्चा थिएँ मलाई कसैले सम्झाउने बुझाउने भन्दाखेरि पनि यु नो कोही त्यस्तो थिएन कि सो मैले त्यो कुरा कहिले पनि बिर्सिन सकिनँ टाइम टाइममा म मेरो त्यही पनि कुरा बिर्सिन नसके पनि त मैले तर मैले काम गर्न मनैदेखि मलाई काम मन परेको भएर म जहिले पनि जस्तो सुकै मुभी हिट होस् फ्लप होस् डजन्ट म्याटर मलाई मन परेको काम म आफ्नो राम्ररी 110% दिन्छु काम राम्ररी गर्छु भने जहिले पनि मैले राम्ररी नै आफ्नो जति दिन सक्छु मैले त्यति नै धेरै जहिले पनि काम गरेको छु लगनशीलता लगाएर तर जति त्यो गरे पनि तर त्यो हुन उहाँहरूले नै मलाई काम दिनुभएको हो उहाँहरूको मुभी हिट भएको हो म एकदमै खुसी छु किनकि त्यसमा मैले मेहनत पनि गराएको छु तर फेरि उहाँहरूसँग मेरो उहाँहरूको बानी बेहोरा सबै कुरा जस्तो सुकै कुरा नमिले पनि त्यसँग मलाई मतलब छैन तर उहाँहरूले मलाई जति जे सुकै मलाई नराम गरे पनि त्यो कुरा मैले कहिले पनि मिडियामा आउनु दिएको थिइनँ मैले कहिले पनि केही कुरा कसैलाई पनि भनिनँ नत्र भए त्यो जमान जे जे कुरा भएको छ नि मैले पुलिस केस गर्थेँ भने त्यहीँको त्यही पुलिस आउँथ्यो भने केस पनि लाग्थ्यो किनकि म सही थिएँ कि तर म यस्तो ज्ञानी र यति ज्ञानी भनौँ कि आइरहनु हो म ज्ञानी पनि होइन किनकि मलाई त्यति बेला थाहा पनि थिएन त्यस्तो गर्नु मिल्छ भनेर म त्यस्तो स्टुपिड थिएँ कि किनकि मलाई कसैले बुझाउने सम्झाउने मान्छे भने एक त मेरो फ्यामिली मुभी इन्डस्ट्रीबाट हुँदै होइन म आफैले मेरो आमाले सपोर्ट गरे हो तर म आफ्नो दुःखले जसै भए पनि मान्छेको कुरा सही सही सुनिसुनी सहेर म अगाडि बढिरहेको छु मान्छेले मलाई नचिनेको मान्छेले मलाई आफैले नभेटिकन नचिनिकन मलाई के अनावश्यक भनिरहेछ तर कहिले भेटाएको छैन चिनाएको छैन त्यही पनि म सहेर आफ्नो काम ध्यान लगाएर काम गरिरहेको छु म अहिले मलाई के मेसेज आइरहेछ भने मेरो त्यही त्यो प्रिभियस भिडियोबाट मलाई स्क्रिनसट्सहरू आइरहेछ मेसेजेसहरू टन्नै आइरहेछ एकजनाले के भन्नुभएको छ नि जुन थालमा खायो त्यही थालमा धुलो पार्यो उहाँले मसँग राम्ररी राम्रो व्यवहार गर्नुहुन्थ्यो भने त्यो ठाउँ कहिले आउँथेन कि यो जुन चाहिँ सिचुएसन छ नि कहिले पनि आउँथेन यो सिचुएसन आएको नि उहाँले गर्दा हो आई डोन्ट नो उहाँले कतिजनाले गर्नु भएको छैन कतिजनाले बोल्नु भएको होला त्यो सिचुएसनमा तर कसैले सुनेन होला अहिले यो मिडियाले गर्दा यो इन्स्टाग्राम फेसबुक युट्युबले गर्दा अहिले बल्ल बल्ल हाम्रो आवाज सुन्ने दिन आयो कि त्यही त्यो स्टेटस लेख्ने मान्छेले जुन थालमा खायो त्यही थालमा दुलो पार्यो भन्ने मान्छेले मलाई
जापान मा अवार्ड फंक्शन हुँदा फेरि नै मलाई बाबा हेर त त मेरो प्रोडक्ट हो अब त्यो पुरानो कुरा कुटाएर त्यो गरेर के फाइदा तँलाई के फाइदा मलाई के फाइदा यस्तो कुरा गरेर त एउटा ठाउँमा पुगिसकेस यस्तो कुराहरू नगर यताउता भनेर मलाई मतलब फ्युचरमा मैले यही कुराहरू फेरि नबोलोस् भनेर फेरि नबोलौँ भनेर उहाँले मलाई सम्झाउनु भयो अनेस्टली भित्र मलाई घिन लागिरहेको थियो होइन तर त्यही पनि हाँसी हाँसी म जस्तो सुकै फेरि मसँग जस्तो सुकै मलाई मेरो मलाई नराम गरेको चित्त दुखाएको मान्छे पनि मसँग हाँसेर बोल्यो भने म लिटरली हाँसेर बोलिदिन्छु कि तर भित्र नि मलाई रिस उठिरहेको छ तर एट द सेम टाइम उहाँले त्यो कुरा भनिराख्नु भएको छ म उहाँलाई उहाँ मलाई पुरा टाँसेर के फेरि त्यही बिहेभियर के त्यही त्यो पर्भर्ट बिहेभियर के हिज लाइक अ पर्भर्ट हि इज लिटरली अ पर्भर्ट फेरि त्यसरी नै टाँसेर पुरा मुख चोडेर त्यही कुरा नर्मली बोल्यो हुन्छ नि पुरा यहीँ मुख ल्याएर बोल्नु पर्दैन नि यहीँ मुख ल्याएर बोलिरहेछ बाबा बाबा गरेर आई लभ यु बाबा छोरी अब बाबा यस्तो नगर है भनेर बट स्टिल आइम लाइक यु नो सुनिरहेछ सहेर सुनिरहेछ हस् अङ्कल अनि फेरि फेरि अङ्कल भन्दाखेरि पनि उसलाई मन पर्दैन सो मैले उहाँलाई मैले दाई भने हस् दाई भनेर धकालेर अनि त्यसो ल ल ल नमस्ते ल टेक केयर भनेर गए तर यो चाहिँ मैले यस्तो कुराहरू यो त दिस इज द फर्स्ट पर्सन त्यसपछि मलाई कतिजनाले के के गराएछ बट देन म चुप लाएर बसिरहेको छु कि सो मैले आँट जोडेर यो कुराहरू निकालेको राम्रो हो कि नराम्रो हो कि अहिले आइम लाइक इन अ वे राम्रो फिल भइरहेको छ कि मैले यो कुराहरू निकालेको तर एट द सेम टाइम यु गाइज ह्याभ नो आइडिया एट द सेम टाइम आइ एम ह्याभिङ अ प्यानिक अट्याक लाइक आइ एम नट लाइङ वट एभर आइ एम सेइङ इट्स इट्स ट्रु इट्स ट्रुथ के सिरियसली बट आइ एम लाइक आई डोन्ट नो बिकज मैले आई हेभन सिन एनी वान पोस्टिङ सच लाइक यस्तो विविडली यस्तो लाइक यु न एक्युरेटली पोस्टिङ भिडियोज आई फिल लाइक आइ एम द ओन्ली वान मेबी देयर हेभ लाइक देयर हेज बिन लाइक आई डोन्ट नो आई फिल लाइक आइ एम द ओन्ली वान सो आइम लाइक आई डोन्ट नो वट आइ एम डुइङ बट आइ एम जस्ट डुइङ वट फिल्स राइट अनि बिकज मैले फर्स्टमा जुन चाहिँ भिडियो सेयर गरेँ द्याट्स वाइ लाइक मैले अहिले यो कुरा पनि सेयर गरेको छु बिकज आइ एम गेटिङ लाइक स्क्रिन सट्स अफ हिज स्टेटस ट्रस्ट मी गाइज दे कल देमसेल्भ्स बिग ब्यानर्स नट अल अफ देम आर ब्याड अनेस्टली मोस्ट अफ देम हुन जतिजना पनि हुन्छ नि उहाँले राम्रो मुभी बनाउँछु भनेर नि आउनुभएको धेरैजना हुन्छ तर धेरैजना हुन्छ नि त्यसको फाइदा उठाउने नयाँ नयाँ एक्ट्रेसहरूको फाइदा उठाउने युज गर्ने अगाडि जे छ त्यो देखावटी राम्रो राम्रो म राम्रो हाम्रो राम्रो भनेर देखाउने तर पछाडि भित्र कस्तो हुन्छ नि मैले देखाएको छु मेबी अब अहिले चेन्ज भएको छ कि बट देन मैले देखेको कुरा मैले भएको कुरा त मैले बोल्नु पाउँ नि पाउँछु नि मैले सो त्यही गरे या yeah.